Okay, सबैजनालाई वेलकम छ. We are again starting with rapid question answer sessions. हामी फेरि अस्तिको क्लास जहाँ छोडेको थियौँ त्यहीबाट हामी स्टार्ट गर्छौँ फेरि हाम्रो ऱ्यापिड क्वेसन एन्सर सेसन. र यो सेसनमा वी आर गोइङ टु टक अबाउट एनाटमी र फिजियोलोजीको ऱ्यापिड क्वेसन एन्सर ऱ्यापिड रिभिजन है. हामी डाइजेस्टिभ सिस्टमबाट स्टार्ट गरेको थियौँ. डाइजेस्टिभ सिस्टममा वी हेभ अलरेडी टक्ड अबाउट लाइक हामीले एनाटोमी फिजियोलोजी त्यो कुराहरू हामीले पढिसकेका थियौँ है. एनाटोमी भनेको लाइक ऱ्यापिडली है. सो कार्बोहाइड्रेट कहाँबाट स्टार्ट हुन्छ, प्रोटिन कहाँबाट स्टार्ट हुन्छ, उनीहरूको डाइजेसन कसरी हुन्छ है. एनाटोमीमा डिफ्रेन्ट पोर्सन्सहरू के छ, माउथ टु एनस, एसेसरी ग्ल्यान्ड्स, एसेसरी अर्गन्स है, एलिमेन्ट्री क्यानाल, त्यो सबै हामीले पढिसकेका थियौँ. जसले लाइक यसको ऱ्यापिड रिभिजन हेर्नु भएको छैन उहाँहरूले प्लिज गएर पहिला यसको ऱ्यापिड रिभिजन हेर्नु होला. र यो भनेको जस्ट ऱ्यापिड क्वेसन एन्सर सेसन्सहरू हो जुन चाहिँ हामीले लाइभ आइरहेछौँ. हामीसँग सबैको डिटेल क्लास पनि छ जसमा तपाईँहरूले हामीसँग जुड्न सक्नुहुन्छ है. सो यति भन्दै वेलकम यु अल. आई एम डक्टर अनिकेत केसरी. अहिले अब हामी स्टार्ट गरौँ ऱ्यापिड क्वेसन एन्सर सेसन्स है. सो हामीसँग टाइम थोरै छ, हामी ऱ्यापिडली रिभाइज गरिरहेछौँ है. क्वेसन एन्सर गर्दै र त्यससँग रिलेटेड थ्योरीहरू के हुनसक्छ भन्दै ल. सो हामीसँग के छ भने नेक्स्ट okay. So the next question goes like black tarry stool which indicates upper GI bleeding is known as है. यो क्वेसनलाई एकछिन बुझौँ ल. कालो कलरको ट्यारी स्टुल भनेको हाम्रो फिसेस. सो कालो कलरको स्टुल जसले चाहिँ के जनाउँछ भने अप्पर जिआई ब्लिडिङ भइरहेछ है. सो हाम्रो जिआई भनेको के छ भने एलिमेन्ट्री क्यानाललाई अप्पर जिआई र लोवर जिआई है. अप्पर ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक जुन माउथदेखि लिएर डुओडेनमको कुनै पार्टसम्म हुन्छ जुन चाहिँ हामी पछि पढ्छौँ है. र त्यसपछि लोवर जिआई भनेको तलको हाम्रो एब्डोमेनको पार्ट, तलको हाम्रो इन्टेस्टाइनको पार्ट र माथिको. सो इफ कसैलाई पनि ब्ल्याक ट्यारी स्टुल भइरहेछ भने इट मिन्स यसको मतलब के हो भने त्यसको अप्पर जिआई ब्लिडिङ भइरहेछ. र त्यो अप्पर जिआई ब्लिडिङको नाम चाहिँ के हो है. यो ब्ल्याक ट्यारी स्टुलको यसलाई हामीले के भन्छौँ त है. हामीसँग अप्सनमा छ मेलिना, हेमोप्टाइसिस, हेमाटेमेसिस, हेमाटोकेजिया है. यो सबै भनेको के हो, मैले लास्ट क्लासमा एकदम ऱ्यापिडली यसलाई बताएको थिएँ कि मेलिना भनेको के हो, हेमोप्टाइसिस भनेको के हो, हेमाटोकेजिया भनेको के हो है. सबै एउटा टर्म्सहरू हुन्छ है. देयर आर सो मेनी टर्म्स जुन चाहिँ हामी डाइजेस्टिभ सिस्टममा डिफ्रेन्ट सिस्टमको आफ्नो आफ्नो टर्मिनोलोजीहरू हुन्छ है. जस्तै हामीले भन्छौँ नि मलाई पेट दुख्यो है, मेडिकली यसको पनि केही एउटा नाम हुन्छ, सरी है. ग्यास्ट्राइटिस भयो, एपेन्डिक्स भयो, सबको आफ्नो आफ्नो एउटा नाम हुन्छ है. सो अब हामी पहिला थ्योरी यसको पढौँ त. लाइक यसको डिफ्रेन्ट मिनिङ्सहरू के छ भने नाउ वी आर गोइङ टु टक अबाउट डिफ्रेन्ट टर्मिनोलोजिज रिलेटेड टु डाइजेस्टिभ सिस्टम है. डिफ्रेन्ट वर्डहरू र त्यसको मिनिङ के हुन्छ है इन द केस अफ डाइजेस्टिभ सिस्टम. जस्ट अ सेकेन्ड है. ओके, सो वी आर गोइङ टु टक अबाउट डिफ्रेन्ट वर्ड्स है. हामी एउटा वर्ड भन्छौँ त्यसको मिनिङ चाहिँ के हो भनेर हुन्छ है. सो सबसे फर्स्टमा हामीसँग छ डिस्फेजिया. डिस्फेजिया भनेको के हो भने इट इज डिफिकल्टी इन स्वलोइङ. कुनै पनि खाना कुनै पनि कुरा निल्नको लागि इफ मलाई गाह्रो भइरहेछ भने यसलाई हामीले मेडिकल टर्ममा के भन्छौँ, डिस्फेजिया भन्छौँ है. वी आर ह्याभिङ ऱ्यापिड रिभिजन क्लास. सो मैले धेरै टाइम यसलाई एक्सप्लेन गर्न दिँदिनँ. यो सबै कुरालाई एकदम राम्ररी एक्सप्लेन गरेको हामीसँग डिटेल क्लासहरू छ है. सो वी विल गो थ्रु इच एन्ड एभ्री वर्ड्स है. अब हामीसँग के छ ओडाइनोफेजिया. भर्खर मलाई निल्दाखेरि गाह्रो भयो भने त्यसलाई हामीले डिस्फेजिया भन्छौँ. निल्दाखेरि मलाई गाह्रो इन द सेन्स कि मलाई यहाँ दुखिरहेछ भने, निल्दाखेरि दुख्यो भने त्यसलाई हामीले के भन्छौँ, ओडाइनोफेजिया. इट इज कल्ड पेनफुल स्वालोइङ है. सो यो दुईवटा कुरा यसो सुन्दाखेरि उस्तै लाग्न सक्छ है. सो प्लिज यसमा तपाईँहरूले अलिकति ध्यान दिनु होला है. इफ निल्दाखेरि गाह्रो भयो भने, निल्दाखेरि डिफिकल्ट भयो भने त्यसलाई हामीले भन्छौँ डिस्फेजिया. फेजिया भनेको निल्नु है. ओडाइनोफेजिया भनेको इफ निल्दाखेरि हामीलाई पेन भइरहेछ भने, निल्दाखेरि यहाँ दुखिरहेछ भने त्यसलाई हामीले के भन्छौँ, ओडाइनोफेजिया है. नाउ नेक्स्ट थिङ वी हेभ गट डिस्पेप्सिया है. डिस्पेप्सिया भनेको मैले खाना खाएँ और मैले खाना खाइनँ तर मलाई कस्तो अलि डिस्कम्फर्ट फिल भइरहेछ, मलाई
अलि डिफ्रेन्ट फिल भइरहेछ, खाना पचेन कि जस्तो फिल भइरहेछ है, त्यसलाई हामीले के भन्छौँ? डिस्फेजिया। यसलाई हेरौँ है, इन्डाइजेसन, खाना नपच्नु, और कुनै पनि एब्नर्मालिटिज द्याट कजेस इम्प्रपर डाइजेसन है। मैले खाना खाएँ, राम्ररी डाइजेस्ट भएन, त्यसले गर्दा मलाई बर्पिङ आइरहेछ, ब्लोटिङ आइरहेछ है, मलाई ढकार आइरहेछ, मलाई कम्फर्टेबल फिल भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? डिस्पेप्सिया। देयर आर सो मेनी टर्म्स है। सिमिलरली फ्ल्याटुलेन्स भनेको के हो भने एसिडिक ग्यास इन द जिआई ट्र्याक्ट है। इफ पुरा ग्यास छ भने हाम्रो जिआई ट्र्याक्टमा त्यसलाई हामीले के भन्छौँ? फ्ल्याटुलेन्स भन्छौँ है। हेमाटेमेसिस, हेमाटेमेसिस भनेको के हो भने हेम्याट, कुनै कहीँ पनि हेम्याट भन्ने वर्ड आयो भने हेम्याट मिन्स ब्लड है, हेम्याट मिन्स ब्लड, एन्ड इमेसिस भनेको के हुन्छ? भोमिटिङ। सो हेमाटेमेसिसलाई जोड दियो भने यसलाई के भन्छ? भोमिटिङ अफ ब्लड। नेक्स्ट टर्म मेलिना, जुन चाहिँ हाम्रो अप्सनमा पनि थियो है, हेमाटेमेसिस पनि अप्सनमा छ है। मेलिना, मेलिना भनेको के हो भने ब्ल्याक ट्यारी स्टुल है। अब हामीले स्टुल पास गर्दाखेरि, अब हामीले आछी गर्दाखेरि त्यसको एउटा कलर हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर है। सो द नर्मल कलर इज हाम्रो लाइक डार्क येलो और येलो कलरको हुन्छ। तर इफ त्यो स्टुलको कलर ब्ल्याक कलरको आइरहेछ भने त्यसमा के बुझ्नुपर्छ भने यो केले गर्दा भइरहेछ? अप्पर जिआई ब्लिडिङले गर्दा भइरहेछ, र यो वर्डलाई हामीले के भन्छौँ? मेलिना भनेर भन्छौँ है। द नेक्स्ट टर्म हेमाटोकेजिया है। हेमाटोकेजिया भनेको के छ भने फ्रेस और ब्राइट रेड ब्लड इन स्टुल। अब हेर, स्टुलमा ब्लड हुनु एउटा फ्रेस हुन सक्छ कि त कालो कलरको हुन सक्छ है। त्यो कसरी फ्रेस हुन्छ, कसरी त्यो कलर कन्भर्ट भएर कालोमा जान्छ, त्यो हामी पछि डिटेल क्लासमा बुझ्छौँ है। तर यो हेमाटोकेजिया भनेको फ्रेस ब्लड स्टुलमा छ भने त्यसलाई हामीले भन्छौँ हेमाटोकेजिया। इफ ब्ल्याक ट्यारी स्टुल ड्यु टु अप्पर जिआई ब्लिडिङ भन्यो भने त्यसलाई हामीले के भन्छौँ? मेलिना भन्छौँ है। नेक्स्ट टर्म डेग्लुटिसन, जुन अघि नैदेखि हामीले स्वलोइङ स्वालोइङ स्वालोइङ स्वालोइङको कुरा गरिरहेको छौँ, जुन कुरा निल्नु प्रोसेस हुन्छ, त्यो निल्ने प्रोसेसको नाम के हुन्छ त? डेग्लुटिसन, प्रोसेस अफ स्वालोइङ। हामीले मेडिकली निल्नु भन्दैनौँ, मेडिकली स्वालोइङ भन्दैनौँ। स्वालोइङ भनेको के हो भने एउटा इङ्ग्लिस टर्म हो है। डेग्लुटिसन भनेको के? एउटा मेडिकल टर्म हो। यो एउटा रिफ्लेक्स हुन्छ, हामीलाई कुराहरू निल्नको लागि सोच्न पर्दैन कि अब म यसलाई निल्छु, त्यो कुरा आफै पछाडि गएपछि आफै निलिन्छ। त्यो एउटा रिफ्लेक्स हो, त्यसलाई हामीले डेग्लुटिसन रिफ्लेक्स भन्छौँ है। त्यो हाम्रो स्पाइनल कर्डले आफै त्यसलाई एक्जिक्युट गर्छ है। नेक्स्ट टर्म इज एसाइटिस। एसाइटिस भनेको के हो भने एक्सेसिभ कलेक्सन अफ फ्लुइड इन एब्डोमिनल क्याभिटी है। मैले एक्सप्लेन गरेर छैन। नेक्स्ट इज स्टिएटोरिया। स्टिएटोरिया मिन्स प्यासेज अफ हाई कन्टेन्ट अफ फ्याट इन स्टुल, और यसलाई सिम्पली हामीले के भन्छौँ? फ्याटी स्टुल। फ्याटी स्टुललाई हामीले के भन्छौँ? स्टिएटोरिया। दिज आर द मेडिकल टर्म्स। जेरोस्टोमिया, जेरो भनेको ड्राई, अस्टोमिया भनेको माउथ, सो इट इज कल्ड ड्राई माउथ। नेक्स्ट कोलेलिथायसिस, कोलेलिथियासिस और कोलेलिथायसिस है। मैले यसलाई कोलेलिथायसिस भन्छु, यसलाई प्रोनाउन्स गर्नलाई कोलेलिथियासिस पनि भन्न सकिन्छ। कोलेलिथियासिस भनेको गल ब्ल्याडरमा इफ स्टोन छ भने द्याट इज कल्ड कोलेलिथियासिस। सिमिलरली वी हैव गॉट कोलेसिस्टाइटिस। कोलेसिस्टाइटिस भनेको के भने इन्फ्लामेसन अफ गल ब्ल्याडर। गल ब्ल्याडरमा स्टोन छ भने द्याट इज कल्ड कोलेलिथियासिस। गल ब्ल्याडरमा इन्फ्लामेसन भयो भने त्यसलाई हामीले के भन्छौँ? कोलेसिस्टाइटिस। सो अब तपाईँले के बुझ्नुभयो भने कतै पनि यो कोले भन्ने वर्ड आयो भने, कोले कोले भन्ने वर्ड आयो भने यसलाई हामीले के भन्छौँ? गल ब्ल्याडरलाई जनाउँछ है यसले है। कोलेसिस्ट, सिस्ट, कोलेसिस्ट है। तो सिस्ट भनेको ब्ल्याडर है, कोले भनेको गल। तो इफ कोलेलिथियासिस भनेको स्टोन कहाँ छ? गल ब्ल्याडरमा है। कोलेसिस्टाइटिस, आइटिस भनेको इन्फ्लामेसन, तो त्यो इन्फ्लामेसन कहाँ छ? गल ब्ल्याडरमा। नेक्स्ट एपेन्डिसाइटिस है। मलाई एपेन्डिक्स भयो, तपाईहरुले लाइक मेनीले भन्छ मलाई लाइक पेशेन्ट आउँछ, पेशेन्टले भन्छ मलाई एपेन्डिक्स भयो। एपेन्डिक्स भयो भनेको मिनिङ के हो त? एपेन्डिक्स सबैसँग हुन्छ, मसँग पनि एपेन्डिक्स, हामीले अस्ति नै पढेको छौँ एनाटोमीमा है। एपेन्डिक्स भनेको एउटा नर्मल एलिमेन्ट्री क्यानालको, एलिमेन्ट्री ट्र्याक्टको एउटा नर्मल पार्ट हो एपेन्डिक्स, जुन चाहिँ राइट इलियाक फोसामा सिचुएटेड हुन्छ है। तो एपेन्डिक्स हुँदै एपेन्डिक्समा इन्फ्लामेसन हुन्छ है, एन्ड द्याट इन्फ्लामेसन अफ एपेन्डिक्स इज नोन एज एपेन्डिसाइटिस
साइटिस है। सो पेशेन्ट एपेन्डिक्स भएर आउँदैन, पेशेन्ट के भएर आउँछ, पेशेन्ट एपेन्डिसाइटिस भएर आउँछ। नेक्स्ट वी हैव गट इन्टुससेप्सन र भल्भुलस। यो अलिकति बुझ्ने कुराहरू छ है। इन्टुससेप्सन र भल्भुलस, सरी मेरो इन्टुससेप्सनको यहाँ पिक्चर आएन, मैले बस बनाइदिन्छु है। सपोज यो एउटा नर्मल हाम्रो जीआई ट्र्याक्ट छ और एलिमेन्ट्री ट्र्याक्ट, एउटा नर्मल बाटो छ है। त्यो नर्मल बाटोमा सपोज अब यो कस्तो भइसकेको छ भने यो माथिदेखि आइरहेको थियो, तर यसको जुन तलको पोर्सन छ यो यसको भित्र छिरिसकेको छ है। यो तलको पोर्सन के भयो भने यो तलको पोर्सन यहाँदेखिको पोर्सन यसकै आफ्नै भित्र छिर्यो है। सो यसलाई हामीले इन्टु आफ्नै भित्र छिरिरहेछ है। इन्टु, इन्टु भनेको इनसाइड। सो इफ आफ्नै यसरी यसरी गइरहेको थियो, यसरी यस्तो थियो क्या, सपोज यो एउटा क्यानाल थियो, यसरी गइरहेको थियो, अब यो पोर्सन यसको भित्र छिरिरहेछ भने त्यस्तो यस्तो हाम्रो यस्तो काइन्ड अफ कन्डिसनलाई हामीले के भन्छौँ, इन्टुससेप्सन। यसको डेफिनेसन कसरी भन्छ भने इन्भेजिनेसन, इन्भेजिनेसन अफ वान सेगमेन्ट अफ बावेल इन्टु डिफ्रेन्ट सेगमेन्ट। एउटा पार्ट अर्को पार्टको भित्र छिरिरहेछ, त्यसलाई हामीले के भन्छौँ, इन्टुससेप्सन। सिमिलरली भल्भुलस भनेको के हो भने है, बटारे खानु भएको छ तपाईँले, बटारे, बटारे कसरी बन्छ भने यस्तो सिम्पल हुन्छ, एक अर्का माथि यसरी बटारिन्छ है। सिमिलरली यो जुन हाम्रो इन्टेस्टाइन छ, यो इन्टेस्टाइन के भयो भने एक अर्का माथि आफै बटारियो, यसरी बटारियो है। यस्तो कन्डिसनलाई हामीले के भन्छौँ, भल्भुलस। यसको डेफिनेसन के छ भने व्हेन अ लुप अफ इन्टेस्टाइन ट्विस्ट अराउन्ड इटसेल्फ है। यस्तो गइरहेको थियो है, यस्तो थियो, यो के गर्यो भने एक अर्का माथि यसरी बटारियो, यसलाई हामीले के भन्छौँ, भल्भुलस है। इन्टेस्टाइन थियो, हाम्रो आन्द्राहरू थियो, एउटा आन्द्राको पार्ट अर्को आन्द्राको पार्ट भित्र छिरिरहेछ, त्यसलाई हामीले के भन्छौँ, इन्टुससेप्सन। एक अर्काको भित्र छिर्नुलाई इन्टुससेप्सन, एक अर्का माथि बटारिनुलाई के भन्छौँ हामीले, भल्भुलस है। तो यो सबै डिफ्रेन्ट डिफ्रेन्ट टर्मिनोलोजीहरू थियो जसको डेफिनेसन्सहरू तपाईँले बुझ्नुपर्ने थियो है। अब हामी क्वेसनमा जाउँ त। क्वेसनले के भन्छ, क्वेसनले के भनिरहेको थियो भने ब्ल्याक ट्यारी स्टुल। अब मैले यो तलको कुराहरू पढिसकेपछि अब मलाई के थाहा छ भने द ब्ल्याक ट्यारी स्टुल इज नोन एज मेलिना है। यो मेलिना कुन कन्डिसनमा हुन्छ, अप्पर जीआई ब्लिडिङमा हुन्छ। ओके, सो सिमिलरली हेमोप्टाइसिस भनेको के हो, यो हामी रेस्पिरेटरी सिस्टमको पार्ट हो, यसलाई हामीले के भन्छौँ भने कफिङ अप अफ ब्लड। खोक्दा खोक्दै इफ ब्लड निस्किरहेछ, खोक्दा खोक्दै खकार निस्किरहेछ जसमा ब्लड छ भने त्यसलाई हामीले के भन्छौँ, हेमोप्टाइसिस। सिमिलरली हेमाटेमेसिस, हेमाटेमेसिस है, हेमाट भनेको ब्लड, एमेसिस भनेको भोमिटिङ, सो इट इज कल्ड भोमिटिङ अप अफ ब्लड। हेमाटोकेजिया भनेको के छ भने ब्लड, दिस इज अल्सो ब्लड इन स्टुल, तर यो कस्तो ब्लड हुन्छ, दिस इज फ्रेश ब्लड है। फ्रेश ब्लड, दिस इज ब्राइट रेड ब्लड है। इफ स्टुलमा छ भने त्यसलाई हामीले के भन्छौँ, हेमाटोकेजिया। सो यसको एन्सर इज मेलिना। सो यो थ्योरी रिलेटेड देयर आर सो मेनी क्वेसन्स आस्क्ड है। सो हजुरहरूको इक्जाममा यस्तो यही वर्ड्सहरू रिलेटेडमा के छ भने एकदम क्वेसन्सहरू सोधेको छ है। अब हामी दुई चारवटा क्वेसनलाई डिस्कस गर्छौँ। यो हेर, डार्क ट्यारी स्टुल, त्यस्तै त्यस्तै कुरा भइरहेछ है। डार्क ट्यारी स्टुल इन्डिकेट ब्लिडिङ इन विच लोकेसन अफ द जीआई ट्र्याक्ट है। यो क्वेसन माथिमै थियो है। यो जुन ब्ल्याक ट्यारी स्टुल आउँछ त्यो केले गर्दा आउँछ भनेर सोधिरहेछ। हामीलाई थाहा छ यो के हुन्छ, अप्पर जीआई ब्लिडिङले गर्दा आउँछ है, अप्पर जीआई ब्लिडिङ। तो अब यहाँ के छ भने अप्सन्सहरूमा अप्पर कोलोन नो, लोअर कोलोन नो, बिकज यो भनेको सबै लार्ज इन्टेस्टाइनको पार्ट हो है। अप्पर जीआई ट्र्याक्ट है, इट इज अप्पर जीआई ब्लिडिङ। स्मल इन्टेस्टाइन नो। नेक्स्ट क्वेसन, एक्सेसिभ एक्युमुलेसन अफ फ्री फ्लुइड इन एब्डोमिनल क्याभिटी। हेर्नु है, हामीले यहाँ पढेको छौँ एसाइटिस भनेको के हो भने एक्सेसिभ कलेक्सन अफ फ्लुइड इन एब्डोमिनल क्याभिटी। त्यसको एन्सर के हुन जान्छ, इट इज एसाइटिस।
है। एब्डोमिनल पर्फोरेसन भनेको के हो, प्लिलरी फ्युजन भनेको के हो, न्युमोथोराक्स भनेको के हो, हामी बिस्तारै बिस्तारै अगाडि डिस्कस गर्दै जाउँला है। नेक्स्ट क्वेसन, हामीसँग अब नेक्स्ट क्वेसन आइसकेको छ है। द्याट इज अब हामी नेक्स्ट स्टेपमा गइरहेछौँ। हामीले के पढिसक्यो, हामीले अहिलेसम्म इन्ट्रोडक्सन अफ डाइजेस्टिभ सिस्टम पढ्यो है, एनाटोमी अफ डाइजेस्टिभ सिस्टम पढ्यो ऱ्यापिड रिभिजनमा विथ क्वेसन्स है। हामीले फिजियोलोजी अफ डाइजेस्टिभ सिस्टम पढ्यो है। अब हामी गइरहेछौँ डिफ्रेन्ट डिजिज है। र डाइजेस्टिभ सिस्टममा अहिलेसम्म सबसे बढी, मैले सबै डिजिज त पढाउन सक्दिनँ, त्यो डिटेल्ड क्लासमा छ हामीसँग है। तर यसमा के छ भने हामीले ऱ्यापिड रिभिजनमा सबसे बढी सोध्ने भनेको पेप्टिक अल्सर हो है। सबसे बढी सोध्ने भनेको एसिड पेप्टिक डिजिज, यसलाई हामीले के भन्छौँ, एपिडी भन्छौँ है। एपिडी, इट इज अल्सो कल्ड एसिड पेप्टिक डिजिज है। और पेप्टिक अल्सर, ग्यास्ट्रिक अल्सर भनौँ, डुओडेनल अल्सर भनौँ, ग्यास्ट्राइटिस भनौँ, सबै यसकै अन्डर आउँछ है। दिस इज अ अम्ब्रेला टर्म, यो सबै यसकै भित्र परिरह हुन्छ। सो अब हाम्रो क्वेसनले के सोध्छ भने हेर्नु है, पेप्टिक अल्सर डिजिज अफेक्ट्स है, पेप्टिक अल्सर डिजिजले के कुरामाथि असर पार्छ त? अप्सन छ स्टोमक, डुओडेनम, लोअर इसोफेगस, अल अफ द अबभ। अप्सन के छ भने हेर्नु है, हामीसँग यो इसोफेगस छ, यो स्टोमक छ, र यहाँबाट डुओडेनम जान्छ है। तो अप्सन के छ भने यो पोर्सनलाई अफेक्ट गर्छ, किनभने लोअर इसोफेगस भनिरहेछ, अप्पर इसोफेगस होइन कि लोअर इसोफेगस है। लोअर इसोफेगसलाई अफेक्ट गरिरहेछ कि स्टोमकलाई अफेक्ट गरिरहेछ कि डुओडेनमलाई अफेक्ट गरिरहेछ? यो तीनटा पार्टमा कुन पार्टलाई एसिड पेप्टिक डिजिज और पेप्टिक अल्सर, कुन पार्टलाई यसले अफेक्ट गरिरहेछ है? सो अब यसको डाइरेक्ट एन्सर भन्दा पहिला हामी के जान्छौँ भने यसको थ्योरी पहिला पढ्छौँ, र त्यसपछि एन्सर मैले होइन कि हजुरहरूले सल्भ गर्नुहुन्छ। सो द थ्योरी पार्टले के भन्छ भने, यो जुन पेप्टिक अल्सर डिजिज छ, और दिस इज अल्सो नोन एज एसिड पेप्टिक डिजिज जुन छ, इट इज क्यारेक्टराइज्ड बाई ब्रेक इन ग्यास्ट्रिक और डुओडेनल म्युकोसा that arises there because of imbalance between protective and damaging factor of mucosa। यसले के भन्न खोजिरहेछ भने, हाम्रो जति पनि यो जुन जीआई ट्र्याक्ट छ, जुन यो हाम्रो आन्द्रा बुढीहरू छ, जसमा भनेको के छ भने जुन हाम्रो इन्टेस्टाइन छ, इन्टेस्टाइनको भित्रको एउटा लाइनिङ हुन्छ, त्यो लाइनिङलाई हामीले के भन्छौँ, म्युकोसा भन्छौँ। यसलाई हामीले के भन्छौँ, म्युकोसा। यही म्युकोसामा इफ कतै पनि सानोतिनो इन्जरी और ठुलो इन्जरी भइरहेछ, यो म्युकोसालाई यसले ब्रेक गरिरहेछ। केले ब्रेक गर्छ? यहाँ भित्र हुन्छ एसिड है, र आफ्नो म्युकोसाको के हुन्छ भने एउटा प्रोटेक्टिभ फ्याक्टर हुन्छ। यसको के हुन्छ, एउटा प्रोटेक्टिभ, यसलाई प्रोटेक्ट, म्युकोसालाई प्रोटेक्ट गर्नको लागि, अहिले मैले इक्जाम्पलमा एउटा मात्र लिइरहेको छु, म्युकोसा सरी, यो म्युकोसालाई प्रोटेक्ट गर्नको लागि हामीसँग के हुन्छ, म्युकस हुन्छ है। म्युकस, म्युकोसा भन्ने लेयरलाई, म्युकोसा भन्ने लेयरलाई प्रोटेक्ट गर्नको लागि हामीसँग के हुन्छ, म्युकस हुन्छ। तर यसलाई ब्रेक गर्नको लागि हामीसँग के हुन्छ, एसिड हुन्छ। इफ यो दुईटाको ब्यालेन्स छ भने केही पनि हुँदैन, तर एसिड बढ्यो म्युकस घट्यो भने यसले के गर्न सक्छ भने, यो जुन म्युकस छ, म्युकसमा चोट पटक लगाउन सक्छ, यसलाई ब्रेक गर्न सक्छ, र त्यही ब्रेकलाई हामीले के भन्छौँ भने पेप्टिक अल्सर डिजिज भन्छौँ और एसिड पेप्टिक डिजिज भन्छौँ है। भेरी ऱ्यापिडली, धेरै नै मैले कम सम्झाएको छु, मलाई थाहा छ है, बिकज दिस इज अ ऱ्यापिड रिभिजन क्लास, हामीलाई अगाडि क्वेसन्सहरू पनि गर्नुपर्नेछ ल। सो यसलाई हामीले एसिड पेप्टिक डिजिज भन्छौँ, जुन चाहिँ मस्ट कमनली कहाँ भइरहेको हुन्छ, वाट आर द कमन साइट्स, कहाँ भइरहेको हुन्छ भने फर्स्ट पार्ट अफ डुओडेनम, सबसे मस्ट कमन एसिड पेप्टिक डिजिजले, इफ यहाँ क्वेसनबाट
यो क्वेसनबाट इफ यहाँ क्वेसनमा मस्ट कमन सोधेको भए, मस्ट कमन साइट कुन हो त भनेर सोधेको भए हामीले के लगाउँथ्यौँ, डुओडेनम लगाउँथ्यौँ है, बिकज हामीसँग के छ भने मस्ट कमन साइट इज डुओडेनम। त्यसपछि के छ भने स्टोमक, कमन साइट्स डुओडेनममा गर्छ, स्टोमकमा गर्छ र लोअर इसोफेगसमा गर्छ। गर्न तिनटैमा कमनले गर्छ, तर यो तिनटै मध्ये पनि सबसे बढी कहाँ गराउँछ त है, इट इज फर्स्ट पार्ट अफ डुओडेनम। यो पनि कुरा याद राख्नुपर्छ है। अब यो तिनटा पढिसकेपछि अब हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ है। सो यो क्वेसनको अब एन्सर तपाईँहरूले दिनुहुन्छ है। पेप्टिक अल्सर डिजिजले कुन पार्टलाई एफेक्ट गर्छ त? स्टोमकलाई पनि गर्छ, यसले स्टोमकलाई पनि गर्छ, डुओडेनमलाई पनि गर्छ, इसोफेगसलाई पनि गर्छ भनेको यसको एन्सर के जान्छ भने अल अफ द अबभ। जस्ट अ मिनट है। So we are talking about एसिड पेप्टिक डिजिज है। अब हामी केही कुराहरू एसिड पेप्टिक डिजिजको बारेमा पढ्छौँ ल। यसको कजेसहरू के हुन्छ त? यो इन्फेक्सनले गर्दा हुनसक्छ है, यो कुनै कुनै ड्रग्सको लङ टर्म युजले गर्दा हुनसक्छ। लामो समयसम्म हामीले कुनै पनि एउटा औषधि युज गर्यो भने लाइक एनएसएड्स भनेको के हो भने एनाल्जेसिक है। सिम्पल वेमा भन्यो भने यसलाई पेन किलर्सहरू धेरै लङ टर्मसम्म युज गर्यो भने यसलाई एसिड पेप्टिक डिजिज और पेप्टिक अल्सर हुनसक्छ। नेक्स्ट स्टेरोइड्सहरू लङ टर्म युज गर्यो भने, स्मोकिङले गर्दा गाइज, स्मोकिङ प्लिज है, स्मोकिङले गर्दा तपाईँलाई के हुनसक्छ, पेप्टिक अल्सर डिजिज हुनसक्छ। नेक्स्ट स्ट्रेस, फोर्थ वान हेर्नु है एकचोटि, द कजेज अफ एसिड पेप्टिक डिजिज और पेप्टिक अल्सर। सर मैले त सबै कुरा राम्ररी खाइरहन्छु, मैले टाइममा पानी पनि मजाले खान्छु, एक्सर्साइज पनि गर्छु, खाना पनि टाइममा खान्छु, तर दिनभरि स्ट्रेस लिएर बस्छु, मलाई पेट दुख्छ, के हुनसक्छ, एसिड पेप्टिक डिजिज। बिकज स्ट्रेसले गर्दा, जुन मैले भने नि एसिड र म्युकसको ब्यालेन्स हुन्छ, त्यो स्ट्रेसले गर्दा एसिड बढ्दै जान्छ, म्युकस घट्दै जान्छ, अनि त्यसपछि के हुन्छ भने त्यहाँ पेप्टिक अल्सर हुन्छ, ग्यास्ट्रिक अल्सर हुन्छ। नेक्स्ट थिङ, पेप्टिक अल्सर सबसे कमन भनेको ब्लड ग्रुप ओ मा हुन्छ, सबसे कमन कुन ब्लड ग्रुपमा हुन्छ त, ब्लड ग्रुप ओ है। र ग्यास्ट्रिक कार्सिनोमा इज मस्ट कमन इज ग्रुप ए। यो सबै एउटा इन्डिभिजुअल एमसिक्युजहरू हो जुन चाहिँ मैले सबैलाई डिस्कस नगरेर सबैलाई यहाँ पोइन्टमा राखिदिएको छु ल। सो ग्यास्ट्रिक कार्सिनोमा ग्रुप ए, पेप्टिक अल्सर ग्रुप ओ, र मस्ट कमन कज अफ अप्पर जिआई ब्लिडिङ इज पेप्टिक अल्सर। यति पढिसकेपछि यहाँबाट मैले एउटा के कन्क्लुजन निकाल्छु भने पेप्टिक अल्सरले गर्दा अप्पर जिआई ब्लिडिङ हुन्छ मस्ट कमनली है। यो अप्पर जिआई ब्लिडिङमा स्टुल कुन कलरको आउँछ त, ब्ल्याक ट्यारी। ट्यारी भनेको डढेको ब्ल्याक, तर कस्तो ब्ल्याक, एकदम डढेको ब्ल्याक है। सो ब्ल्याक ट्यारी स्टुल हुन्छ, र यो ब्ल्याक ट्यारी स्टुलको नाम के हो त, मेलिना। बुझ्नुभयो त है। हामीले यति डिस्कसन अघि नै गरिसकेको थियौँ। यो डिस्कसनमा एउटा हामीले के थप्यौँ त, पेप्टिक अल्सर। यसरी कुराहरूलाई एसोसिएट गर्दै जाने हो, यसरी कुराहरूलाई जोड्दै जाने हो, अनि बल्ल हामीले कम्प्लिट प्याकेज अफ नलेज दिन्छ है। हेर्नु है, पेप्टिक अल्सर अप्पर जिआई ब्लिडिङको मस्ट कमन कज हो। अप्पर जिआई ब्लिडिङ हुनको लागि सबसे मस्ट कमनली के हो भने पेप्टिक अल्सर हो। यो अप्पर जिआई ब्लिडिङले गर्दा हाम्रो स्टुल कस्तो कलरको आउँछ, ब्ल्याक ट्यारी आउँछ, र यही स्टुललाई हामीले मेडिकली के भन्छौँ, मेलिना भन्छौँ। ओके, अब हाम्रो नेक्स्ट पोइन्ट, कार्सिनोमा अफ स्टोमक है। अब जसरी हामीले पेप्टिक अल्सर पढ्यो, पेप्टिक अल्सर मस्ट कमनली कहाँ हुन्छ, लोअर पार्ट अफ इसोफेगस, स्टोमक र डुओडेनम। ओके, सिमिलरली क्यान्सर, कार्सिनोमा भनेको क्यान्सर अफ स्टोमक कुन पार्टमा सबसे मस्ट कमनली देखिन्छ भने इट इज ग्यास्ट्रो इसोफेजियल जङ्क्सन। इट मिन्स मैले सानो यहाँ डायग्राम बनाइदिन्छु। मस्ट कमनली कार्सिनोमा कहाँ देखिन्छ भने यो
जङ्सनमा देख्छ जहाँ चाहिँ इसोफेगस र स्टोमक एकअर्कासँग मिट गरिरहेछ। सो यो जङ्सनमा सबसे बढी कमन के देखिन्छ त स्टोमकको क्यान्सर देखिन्छ है। त्यसपछि हामीसँग ग्यास्ट्राइटिस। ग्यास्ट्राइटिस भनेको के होला एक्चुअली तपाईँहरूले भन्नु त वाट इज ग्यास्ट्राइटिस? डाक्टर साहब मलाई ग्यास्ट्रिक भयो है, ग्यास्ट्रिक भयो, के भयो? ग्यास्ट्रिक भयो भनेको ग्यास्ट्रिकको मिनिङ हुन्छ स्टोमक। डाक्टर साहब मलाई पेट भयो, पेट त मसँग अलरेडी छ, तो के भयो त है? तो ग्यास्ट्रिक हामीले लाइक हाम्रो टर्महरू युज गर्दाखेरि है हामीले लेम्यान टर्ममा है कमनली युज गर्छौँ ग्यास्ट्रिक, तर हामीले भन्न के खोजेको हुन्छौँ? मलाई डाक्टर साहब के भयो? मलाई ग्यास्ट्राइटिस भयो। डाक्टर साहब मलाई के भयो? एसिडिटी भयो। ग्यास्ट्रिक भयो भन्ने वर्ड मेडिकली इट इज नट भ्यालिड है। मलाई के भयो? ग्यास्ट्राइटिस भयो, एसिडिटी भयो। र जहाँ पनि आइटिस छ, जहाँ पनि यो वर्ड आइटिस छ, आइटिस भनेको के हुन्छ? इन्फ्लामेसन। इन्फ्लामेसन अफ के? इन्फ्लामेसन अफ ग्यास्ट्रिक, इन्फ्लामेसन अफ स्टोमक है। तो मलाई पेट दुख्यो, मलाई पेट सुन्नेको जस्तो लाग्यो, डुम्म लाग्यो, ग्यास्ट्रिक एसिडिटी भयो जस्तो लाग्यो, त्यसलाई हामीले के भन्छौँ? ग्यास्ट्राइटिस। द्याट इज इन्फ्लामेसन अफ स्टोमक। सो यो स्टोमकको ग्यास्ट्राइटिस टू टाइपको हुन्छ, टाइप ए ग्यास्ट्राइटिस, टाइप बी ग्यास्ट्राइटिस है। एक्सप्लेन गरेर छैन आई नो है, तर आई बिलिभ कि तपाईँहरूले अलरेडी सबै पढिसक्नु भएको छ। सो जस्ट हामी रिभाइज गरिरहेछौँ है, मेरो बिलिभको एकोर्डेन्स। इफ तपाईँहरूलाई डिटेलमा पढ्नु छ, वी हेभ द्याट ओके। तपाईँ हामीसँग जुड्न सक्नुहुन्छ, वी विल बी डिस्कसिङ इट इन डिटेल। तो अब हेर्नु है, टाइप ए ग्यास्ट्राइटिस भन्ने सबसे मोस्ट कमन कहाँ हुन्छ? फन्डस र बडीमा। टाइप बी ग्यास्ट्राइटिस कहाँ हुन्छ? एन्ट्रममा। के हो त फन्डस, बडी, एन्ट्रम भनेको के हो? अलिकति मैले यता ढकाले। हेर्नु है, यो हाम्रो छ स्टोमक। स्टोमकको यो जुन माथिल्लो पार्ट हुन्छ त्यसलाई हामीले भन्छौँ फुन्डुस। यसलाई हामीले के भन्छौँ? फन्डस है। जुन मेन बडी छ है, जुन मेन पार्ट छ स्टोमकको, यसलाई हामीले के भन्छौँ? बडी अफ स्टोमक। र जुन तलको पार्ट छ त्यसलाई हामीले भन्छौँ एन्ट्रम, एन्ट्रम अफ स्टोमक। सो टाइप ए ग्यास्ट्राइटिस फन्डस र बडीमा। टाइप ए ग्यास्ट्राइटिस कहाँ हुन्छ? फन्डस र बडीमा हुन्छ। टाइप बी ग्यास्ट्राइटिस कहाँ हुन्छ त? एन्ट्रममा हुन्छ है। दिज आर एमसीक्यू क्वेशन्स। नेक्स्ट, मोस्ट कमन कम्प्लिकेसन अफ पेप्टिक अल्सर इज हेमोरेज। हेमोरेज भनेको के हो भने ब्लिडिङ। भर्खरै हामीले पढ्यौँ पेप्टिक अल्सर भनेको सबसे मोस्ट कमन के हो भने ब्लिडिङको कज हो। नेक्स्ट, मोस्ट लिथल कम्प्लिकेसन, मोस्ट लाइफ थ्रिएटनिङ, एकदम ज्यान मारा कम्प्लिकेसन, एकदम नै ज्यानको लागि जोखिम कम्प्लिकेसन कुन हो त पेप्टिक अल्सरको भने पर्फोरेसन है। यहाँ अल्सर भयो, सानो अल्सर भयो, यो अल्सर बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, यो पेट नै फुट्यो है। मैले जस्ट अलिक एक्जाजरेट बुम गरेर फुटेन क्या। यो के भयो भने पेट पर्फोरेट भयो, पेटमा एउटा पाल पर्यो। यसलाई हामीले के भन्छौँ? पर्फोरेसन। तो पेप्टिक अल्सरले गर्दा, यहाँ पेप्टिक अल्सरले गर्दा दुईटा कुरा हुन्छ, एउटा ब्लिडिङ हुन्छ, अर्को पर्फोरेसन हुन्छ। मोस्ट कमन के हो भने ब्लिडिङ। मोस्ट कमन के हो? ब्लिडिङ। लिथल, लिथल भनेको के छ भने ज्यानलाई एकदम जोखिमसम्म पारिदिने भनेको के हो भने पर्फोरेसन। यो एकदम कमनली एकदम चाँडै हुन्छ त हुँदैन। सबसे बढी के हुन्छ? पेप्टिक अल्सर अगाडि बढ्यो भने कतातिर जान्छ? ब्लिडिङतिर जान्छ है। तो यो दुईटा कुरा तपाईँले बुझिराख्नु पर्यो। मोस्ट लिथल सोध्यो भने पर्फोरेसन, मोस्ट कमन सोध्यो भने ब्लिडिङ। एकछिन सफा गर्छु र मैले बोर्डलाई।
ओके र अर्को कुरा पेप्टिक अल्सरको ट्रिटमेन्टको लागि हामीसँग के हुन्छ ट्रिपल थेरेपी भनेर हुन्छ है। यो एउटा एमसीक्यू क्वेसन छ। ट्रिपल थेरेपीमा के हुन्छ भने वी हेभ गट एलएसी है, एल फर ल्यान्सोप्राजोल, ए फर एमोक्सिसिलिन, सी फर क्ल्यारिथ्रोमाइसिन है। तो एलएसी थेरेपी भन्छ, त्यसलाई हामी तीनवटा ड्रग युज गर्छौँ, त्यही भएर इट इज कल्ड ट्रिपल थेरेपी। नेक्स्ट क्वेसन है। अब यो जुन भर्खरै हामीले डिस्कस गर्यौँ, देयर आर लाइक जति पनि हामीले भर्खरै डिस्कस गर्यौँ थ्योरी, त्योसँगै रिलेटेड यस्तै क्वेसन्सहरू सोधेको हुन्छ है। यति थ्योरी पढिसकेपछि अब हामी अगाडिको क्वेसन्सहरू पनि सल्भ गर्न सक्छौँ। फर इक्जाम्पल मोस्ट कमन साइट फर पेप्टिक अल्सर, मोस्ट कमन सोधिरहेछ। अब यहाँ हेर्नु है, मोस्ट कमन फर्स्ट पार्ट अफ डुओडेनम, मोस्ट कमन सोध्न बित्तिकै मेरो माइन्डमा के आउँछ, फर्स्ट पार्ट अफ डुओडेनम है, स्टोमक, लोअर इसोफेगस, अल अफ द अबभ है। हुन चाहिँ तीनवटालाई एफेक्ट गर्छ, तर यो तीनवटा मध्ये मोस्ट कमनली कसलाई गर्छ त, डुओडेनमलाई गर्छ। नेक्स्ट मोस्ट कमन साइट फर ग्यास्ट्रिक अल्सर, ग्यास्ट्रिक अल्सरको लागि मोस्ट कमन साइट एकचोटि हेरौँ त, हामीले थ्योरीमा पढ्यौँ कि पढेनौँ। मोस्ट कमन साइट स्टोमकको पनि कहाँ हुन्छ त, लेसर कर्वेचरमा हुन्छ। हेरौँ त त्यहाँ अप्सनमा छ कि छैन। सो वी हेभ गट लेसर कर्वेचर अफ स्टोमक, देयर इज नो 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 नो, हामीले पढिसक्यौँ है। एन्ट्रम भनेको के हो, तलको पार्ट। पाइलोरस भनेको के हो, यहाँ झन् तलको पार्ट। ग्रेटर कर्वेचर, यसलाई भन्छौँ ग्रेटर कर्वेचर। लेसर कर्वेचर, यसलाई भन्छौँ हामीले लेसर कर्वेचर है। दिस इज ग्रेटर एन्ड दिस इज लेसर। नेक्स्ट विच ड्रग इज कन्ट्राइन्डिकेटेड, कन्ट्राइन्डिकेटेड भनेको विच ड्रग जुन चाहिँ हामीले युज गर्न सक्दैनौँ। विच ड्रग इज कन्ट्राइन्डिकेटेड इन द क्लाइन्ट ह्याभिङ प्रब्लम अफ ग्यास्ट्रिक अल्सर। हामीले अघि नै पढेको थियौँ है, स्टेरोइड र एनएसएड्स। एनएसएड्स भनेको के हो भने एनाल्जेसिक और पेन किलर। यो ड्रग्सहरूले ग्यास्ट्रिक अल्सरलाई झन् बढाउँछ। यस्तो ड्रगलाई हामीले युज गर्न सक्दैनौँ इन द केस अफ ग्यास्ट्रिक अल्सर। फर इक्जाम्पल कोही मान्छे पेट दुखेर आइरहेछ है, त्यसलाई ग्यास्ट्रिक अल्सर हुनसक्छ, त्यसलाई एसिड पेप्टिक डिजिज हुनसक्छ, त्यसलाई ग्यास्ट्राइटिस हुनसक्छ है। र त्यो पेट दुखाइलाई कम गर्नको लागि हामीले पेन किलर दियौँ भने त्यसको पेट दुखाइ झन् बढ्न सक्छ, ग्यास्ट्रिक अल्सर झन् बढ्न सक्छ। यो एकछिन तपाईँले सोच्नु ल। सो इफ हामीले पेट दुखेर आइरहेछ भने यत्तिकै हामीले त्यसलाई पेन किलर दिन सक्दैनौँ, बिकज यस्तो पेन किलरले इफ त्यसलाई ग्यास्ट्रिक अल्सर छ भने त्यो अल्सरलाई झन् बढाउन सक्छ। सो यस्तो ड्रग्सहरू ग्यास्ट्रिक अल्सरमा युज गर्न सकिँदैन, त्यसलाई हामीले कन्ट्राइन्डिकेटेड भन्छौँ है। एन्टिबायोटिक्स युज गर्न मिल्छ, एन्टासिड्स युज गर्न मिल्छ, स्यालिसाइलिक एसिड यो भनेको एनएसएड्स हो है। यसको इक्जाम्पल के हो भने एस्पिरिन। एस्पिरिनलाई हामीले के भन्छौँ, स्यालिसाइलिक एसिड्स भन्छौँ। लैक्जेटिव्स युज गर्न मिल्छ, तो कुन चाहिँ युज गर्न मिल्दैन, दिस स्यालिसाइलिक एसिड इज कन्ट्राइन्डिकेटेड इन ग्यास्ट्रिक अल्सर। नेक्स्ट सेम क्वेसन बट वी हैव डिफरेंट ऑप्शन। सेम क्वेसन है, विच ड्रग इज कन्ट्राइन्डिकेटेड, कुन ड्रग चाहिँ ग्यास्ट्रिक अल्सरको केसमा एकदम नै युज गर्न मिल्दैन। अप्सन डिफरेंट छ। अब हामीसँग के छ, स्टेरोइड, एनएसएड्स, आइरन, अल अफ द अबभ। यहाँ क्वेसनमा आइसकेपछि यो दुईटा कुरा त हामीले भर्खरै पढ्यौँ, स्टेरोइड र एनएसएड्सलाई युज गर्न मिल्दैन है। तो यो दुईटा अप्सन मिल्दैन भने यो आइरन मलाई थाहा छैन, आइरन युज गर्न मिल्छ मिल्दैन मलाई थाहा छैन है। तो अब यहाँ अल अफ द अबभ, यो दुईटा मलाई थाहा छ भने यसको एन्सर के हुन्छ, अल अफ द अबभ। तर यो अब एउटा लिस्टमा हामी झन् एड गर्छौँ, ग्यास्ट्रिक अल्सर हुँदाखेरि हामीले आइरन पनि युज गर्न मिल्दैन। आइरनले झन् ग्यास्ट्रिक अल्सर और ग्यास्ट्राइटिसलाई झन् बढाउँछ। नाउ सिमिलरली वी हैव नेक्स्ट क्वेसन, मोस्ट कमन कम्प्लिकेसन अफ पेप्टिक अल्सर। मोस्ट कमन सोध्यो भने हेमोरेज, मोस्ट लिथल सोध्यो भने
पर्फोरेसन है। नेक्स्ट कमनेस्ट कज अफ अप्पर जिआई ब्लिडिङ है, भर्खरै हामीले पढ्यौ पेप्टिक अल्सरको मस्ट कमन के हो भने ब्लिडिङ हो। सो ब्लिडिङको मस्ट कमन के हुन्छ, जस्ट ठ्याक्क यसलाई उल्टा गरिदियो क्वेसनले। सो ब्लिडिङको मस्ट कमन कज के हुन्छ भने पेप्टिक अल्सर डिजिज है, ठ्याक्क यो दुईटालाई उल्टा गरिदियो। माथिको क्वेसनमा के सोधेछ भने पेप्टिक अल्सरको मस्ट कमन के हो, तलको क्वेसनले के सोधिरहेछ भने ब्लिडिङको मस्ट कमन के हो है। सो दुईटै एक अर्काको अपोजिट हुन्छ है। पेप्टिक अल्सरले हेमोरेज गराउँछ, हेमोरेजको कारण के हुन्छ, पेप्टिक अल्सर हुन्छ। सो यति हामीसँग के छ भने डाइजेस्टिभ सिस्टम हामीले अब यहाँ आइसकेपछि हामीले डाइजेस्टिभ सिस्टमको ऱ्यापिडली हामीले एनाटोमी, फिजियोलोजी, प्याथोलोजी भनेको डिफ्रेन्ट डिजिजेस, त्यसको ट्रिटमेन्ट, त्यसको बारेमा हामीले डाइजेस्टिभ सिस्टमको लागि हामीले ओभरअल हामीले एउटा ऱ्यापिडली क्वेसन एन्सर डिस्कसन र त्यससँगै त्यसको रिलेटेड थियोरिजहरू डिस्कस गरिसकेको छौँ। अब हामीले नेक्स्ट क्लासमा सिमिलरली रेस्पिरेटरी सिस्टमको रिलेटेड जति पनि क्वेसन्सहरू छ, मस्ट कमनली आस्क्ड क्वेसन्स र त्यो रिलेटेड जति पनि थियोरिजहरू छ हामीले ऱ्यापिडली रिभाइज गर्नेछौँ है। सो आजको लागि थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू।